आजको यस कार्यक्रमको प्रमुख अतिथि तामाङ अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष टासी तामाङज्यू लगायत यस ट्यासमा सम्पूर्ण आशिष अतिथिगणज्यूले चाहिँ यो दीप प्रचलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले आफ्नो स्थानबाट जोरदार तालीको साथ उहाँहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि तामाङ जातिको परिवर्तन सचिव तथा आर्थिक शुद्धिकरण मञ्जुश्री सम्बन्ध 2856 नेपाल प्रवासी तामाङ समाज कतारका आजीवन सदस्य पहिलो आजीवन सदस्य र प्रमुख पहिलो सँगसँगै पूर्व प्रमुख सल्लाहकार पनि हुनुहुन्छ श्री कुमार मुक्तान तामाङज्यूलाई चाहिँ यो माइक हस्तान्तरण गर्दछु यो प्रश्न पारिदिनुको लागि लोछारको बारेमा प्रश्न पारिदिनुको लागि। तुझे गितांग सिंगिन रो कमल हिंजन तामंगा यंग तामंगला चुरिथिन जम्बुदिग्रिन छर्नालाई जेनालाई लेनालाई निमदवरमन फेनालाई अम्मै मिलम बिनालाई विवाह उद्देश्य से रंगा शर्लो लोचन खनंग तमा दंचा सुसित पनि दिंगिरि तिरम हवाचु सुनाम लछादा yang hakiri chuisi mam damdol bi sentansi jung shuba mukun istimitu lebar ningo grandra lasso khafula तामाङ जातिको परिवर्तन शैक्षिक तथा आर्थिक सुदृढीकरण भन्ने मूल नाराका साथ तामाङ समाज नेपालद्वारा आयोजना गरिएको भेटका तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति श्री रोशनतुङ तामाङज्यू लामा गुरुज्यू हाम्रा निमन्त्रणलाई स्वीकार्नु भई आफ्नो अत्यन्त कार्य व्यस्तताका बावजुद पनि यस कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ पार्नुभएका हाम्रा प्रमुख अतिथि आईटीसी का वरिष्ठ उपाध्यक्ष श्री टसी मुक्तानज्यू त्यस्तै गरेर आईटीसी का सचिव श्री रविन्द्र तामाङज्यू उहाँ हाम्रा यस कार्यक्रमका विशेष अतिथिज्यू हुनुहुन्छ। त्यस्तै गरेर यहाँ मञ्चमा सम्पूर्ण अतिथिज्यूहरू विभिन्न संस्थाद्वारा प्रतिनिधित्व गर्दै पाल्नुभएका संस्थागत प्रतिनिधिज्यूहरू पत्रकार महोदयहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम आयोजक कमिटीको तर्फबाट अनि म कुमार मुक्तान तामाङको तर्फबाट लासो फ्याफुला अनि नमस्कार। सर्वप्रथम त 2857 सोनाम लछार मे लोको पावर अवसरमा यहाँहरूको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मित्रहरू मलाई हाम्रा उद्घोषकज्यूले लोछारको बारेमा प्रस्ताव दिनुहुनुका लागि अनुरोध गर्नुभएको छ। हुन त मैले खासै त्यति जानेको छैन किनकि हाम्रो यो हामी तामाङ जातिको इतिहास लेखिएको छैन या मेटाइएको छ। हाम्रो लेखिएको दस्तावेज नभएको कारणले गर्दाखेरि हाम्रो हाम्रो तथ्य छैन र कतिपय कुराहरू हामीले सुनेको भरमा र देखेको भरमा हामीले भन्नुपर्ने भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि पनि आज हामीले हाम्रो लोछार भनेको के हो भन्ने विषयमा अझै पनि हामी खोजी गर्ने क्रममा छौँ। यदि हाम्रो लेखिएको दस्तावेज भएको भए आज हामी यो गरिराख्नु पर्दैन थियो होला। विश्व 21औं शताब्दीमा अघि लम्किरहँदाखेरि हामी पनि धेरै अगाडि पुगिसक्थ्यौँ होला र हामीले आज हाम्रो संस्कार र संस्कृतिको खोजी गर्नु पर्दैन थियो होला। र यसमा केवल हाम्रो मात्रै दोष भन्न चाहन्न, राज्य पछिको विभिन्न कारणहरूबाट पनि छ। ठिकै छ, आज मैले जानेका, मैले बुझेका र मैले सुनेका केही कुराहरू यहाँहरूमा राख्न चाहन्छु। अघि नै हाम्रा उद्घोषक मित्रज्यूले भनिसक्नुभयो यो लोछारलाई कतिले लोछार भन्छ र कतिले लोसार भन्छ। खासै के हो त भनेर कति हामी तामाङ समुदायका कति व्यक्तिहरू अन्यलमा परेका छन्। लोछार र लोसार दुईटैको शाब्दिक अर्थ एउटै हो। कसैले लोछार भन्छ, कसैले लोसार भन्छ। हामी तामाङ समुदायले लोछार भन्छ। लोछार भनेको एउटा लो पुरानो भएर गयो, एउटा लो सक्यो र अर्को नयाँ लो आयो भन्ने अर्थ लाग्छ। जस्तै आज हामी
मुसा वर्गलाई विदाय गर्दै मुसा पुराना वर्ग मुसा वर्गलाई विदाय गर्दै लाङ लो मे लो नयाँ वर्षलाई हामी स्वागत गर्दैछौँ। मुसा पुरानो वर्ष हो या यो लाङ मेलो चाहिँ नयाँ वर्ष हो, त्यो भएर लोछार भयो हामीले चाहिँ। अनि गुरुङ र शेर्पाहरूले अरू समुदायहरूले चाहिँ लोसार भन्छ। लोसार भनेको एउटा लोबाट अर्को लोमा सर्नु हो। उहाँहरूले चाहिँ मुसा लोबाट गाई लोमा सर्यो भनेर लोसर हो। लोसर र लोछार दुईटैको शाब्दिकता एउटै हुन्छ र उहाँहरूको लोछार उहाँहरूको लो र हाम्रो लो सदैव एउटै हुन्छ र तिथि मात्रै फरक, तिथि र सम्बन्ध मात्रै फरक हुन्छ। लोछार दुईवटा शब्दहरू मिलेर बनेको छ, लो र छार। लो भन्नाले वर्ष र छार भन्नाले नयाँ, अर्थात् नयाँ वर्ष, न्यू इयर। हामी बौद्ध मार्गी समुदायहरूले लोलाई विभिन्न 12वटा जीव जनावरहरूले अंकित गरिएको छ, जसलाई आज हामी जिवा, लाङ, ताक, योइ, डुक, डुल, ता, लुक, ते, ज्या, खी, फाक भनेर गर्दै गर्दछौँ। ती 12वटा लोहरू एउटा सर्कलमा हुने गर्दछ र एउटा लोको अवधि 1 वर्ष अर्थात् 12 महिना हुने गर्दछ र प्रत्येक 12 वर्षपछि फेरि हामी सोही लोबाट निरन्तरता गर्ने गर्दछौँ। जस्तै आज हामी लाङ लोको 52 अवसरमा लोछार कार्यक्रम आयोजना गरिरहेको छ र अबको 12 वर्ष पश्चात फेरि पनि हामी लाङ लो नै मनाउनेछौँ। त्यही भएर हाम्रो लोको अवधि 1 वर्ष अर्थात् 12 महिना र एउटा लो फेरि अर्को त्यही लो आउनको लागि 1 वर्ष लाग्दछ, 12 वर्ष लाग्दछ। नेपालको सन्दर्भमा भन्ने हो भने लोछार विभिन्न समुदायहरूले मान्ने गर्छ। स्पेशली 3वटा लो चाहिँ नेपालमा मान्दछ। 3वटा लोमा तामाङ समुदायले, यो योल्मोहरूले अनि थकाली समुदायले मान्ने लोछारले सुनाम लोछार भन्दछ, जुन हामीले आज मानिरहेको छौँ। त्यस्तै गरेर गुरुङ समुदायले हाम्रो लोछार कहिले पर्छ भनेर कसैले सोधेमा पहिला चाहिँ हाम्रो आमा बुवाले लो कहिले फेर्यो भन्दाखेरि माघको 1 गतेबाट लो फेर्यो भन्ने प्रचलन थियो। त्यो बेलामा हाम्रो लेखिएको दस्तावेज थिएन, अहिले बनाएको छ। अहिले हाम्रो लो कहिले फेर्छ भनेको माघको औँसीको भोलिपल्ट, यानि कि माघको प्रतिपदको दिनबाट तामाङ समुदायको लो फेरिन्छ। हाम्रो चन्द्रमासको पात्र अनुसार अहिले हामीले हेरिरहेको पात्र सौर्य मासको पात्र हो। र यस्तै गरेर तमुहरूको यानि कि गुरुङहरूको लोछारले तमु लोछार भन्छ। उहाँहरूको चाहिँ तिथि अनुसार मान्नुहुन्छ। हुन त उहाँहरू पनि बौद्ध मार्गीले मात्रै लोछार मान्नुहुन्छ। उहाँहरूको पनि तिथि अनुसार हुनुपर्ने, उहाँहरू चाहिँ मिति अनुसार मान्नुहुन्छ। उहाँहरूको चाहिँ सदैव पुसको 15 गते लोछार छ, फिक्स डेट छ उहाँहरूको चाहिँ। र यस्तै गरेर शेर्पा समुदाय तथा ग्याल्बो समुदायले टिबेटनहरूले मान्ने लोछारलाई ग्याल्बो लोछार भन्ने गर्दछ। र त्यो ग्याल्बो लोछार फागुनको औँसीको भोलिपल्ट पर्दछ, यानि कि हामी तामाङ समुदायको लोछारको ठ्याक्कै 1 महिनापछि पर्दछ उहाँहरूको लोछार चाहिँ। र प्रत्येक 4 वर्षको अन्तरालमा ग्याल्बो लोछार सोनाम लोछारकै दिनमा आएर ओभरल्याप हुनुहुन्छ। सोनाम लोछारकै दिनमा ग्याल्बो लोछार पर्दछ। र कतिपय त्यही भएको कारणले गर्दाखेरि कतिपय हाम्रा विभिन्न तामाङ समुदायहरूलाई केही आफ्ना स्वार्थीपना लुकाएका केही व्यक्तित्वहरूको कारणले गर्दाखेरि हाम्रो तामाङ समुदायको स्पष्ट रूपमा एकीन गरेको हाम्रो सोनाम लोछार हो भन्दै पनि 4 वर्षको एक पटक ग्याल्बो लोछार सोनाम लोछारको दिनमा ओभरल्याप हुन आउँछ र कतिपयले हामीले एकै दिनमा लोछार हुने गरेको हुनाले सोनाम लोछार र ग्याल्बो लोछार एकै ठाउँमा मान्ने हुँदाखेरि कसैले ग्याल्बो लोछार हो कि भन्ने भ्रम पनि परिरहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो तामाङ समुदायले अझै पनि ग्याल्बो लोछार हो कि सोनाम लोछार हो भन्ने कुरा कतिलाई यकिन भएको छैन। र यो चाहिँ स्पष्ट हुनुहोस्, हामी तामाङ समुदायको सोनाम लोछार नै हो। यो हामी सबैले बुझ्नु जरुरी छ, बुझ्नु पनि पर्छ। र यस्तै गर्दा यो सोनाम लोछार केवल नेपालमा मात्रै नमनाइकन हामी तामाङ समुदायले सोनाम लोछार मान्नेकै दिनमा चाइना, जापान, मङ्गोलिया, भुटान, बर्मा, कोरिया, थाइल्यान्ड जस्ता थुप्रै देशहरू पनि
हाम्रो लोसार मनाएकै दिनमा लोसार मनाउनुहुन्छ उहाँहरूले पनि। हामी हाम्रो लोसारको पावन अवसरमा घर आँगन सरसफाइ गरेर मठ मन्दिर गुम्बा सरसफाइ बाटोघाटो सरसफाइ गरेर लामा गुरुहरू लिएर हाम्रो घरलाई पूजा आजा गरेर सांसेद्य गरेर लुङ्डर दर्जो गाडेर त्यसपछि हामीमा जे उपलब्ध छ हाम्रा पाहुनाहरू बोलाएर विभिन्न हामीसँग भएका मिष्ठान खानेकुराहरू पकाएर हाम्रा पाहुना बोलाएर हामी पनि पाहुना लागेर हाम्रो लोसार मनाउने प्रचलन रहेको छ। र खासमा कतिपय ठाउँमा त्यसरी मनाउन सुरु गरेको छ र कतिपय ठाउँमा अझै पनि घर घरमा लोसार हुन सकेको छैन। र कतिपय लोसारको पावन अवसरमा कतिपयले विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्दै विभिन्न कलाकारहरू बोलाएर सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्दै लोसारको शुभकामना हुँदै लोसार कार्यक्रम आयोजना गरिन्छ। त कसैले पिकनिकको आयोजना गर्दै लोसारको शुभकामना आदान प्रदान गर्ने गर्दछ। हामी अब म पहिला कतारमै बसेको कारणले गर्दाखेरि हामी विभिन्न वैदेशिक यात्रामा रहेका तामाङ समुदायले लोसारको हामीले अहिले जसरी मैले अघि भने घर घरमा लोसार मनाउनु पर्छ भन्छ, अब विदेशमा बस्दैखेरि त घर घरमा लोसार मनाउने कुनै सम्भवै छैन। त्यो त अब त्यहाँ हामी त सिङ्गल गएको हुन्छ, त्यहाँ मनाउने भनेको त कुनै हल बुकिङ गरेर अथवा पिकनिकको आयोजना गर्दै लोसार मनाउने हो। तर हामीले जति पनि विदेशमा बसे तापनि हामी त्यसरी हाम्रो संस्कार जोगाउनु पर्छ भन्दै लागि परेका सम्पूर्ण महानुभावहरूले हामी सबैले चाहिँ अब घर घरमा लोसार मनाउनु पर्छ। कतिपयले भन्छ घर घरमा लोसार त मनाउने के उसमा सामूहिक रूपमा लोसार नमनाउने त, त्यसै त टुडी खेलमा लोसार किन मनाए त भन्ने प्रश्नहरू पनि गर्न सक्छ। हो, हामी विगतका केही वर्ष हामीले टुडी खेलमा लोसार मनाउन बाध्य थियौँ, किनभने हामी जनमानसमा लोसारको बारेमा केही थाहै थिएन। त्यसको कारण के हो भनेदेखि हामीलाई कसैले पनि लोसार मान्न दिएको थिएन। राज्य पक्षबाट लोसार मान्न दिएको भनेको 2058 सालदेखि मात्रै हामी तामाङ समुदायको सुनाम लोसारलाई उसमा राष्ट्रिय पर्वको रूपमा बिदा दिएको, त्योभन्दा पहिला बिदा दिएको थिएन। त्योभन्दा पहिला लोसार मान्यो भने अब हामीलाई विभिन्न अब कानुनहरू लगाउने त्यस्तोहरू प्रक्रिया थियो। त्यही भएर कारणले गर्दाखेरि हामी आज 1857 सम्बतमा आइपुग्दाखेरि पनि हामी लोसारकै बारेमा चर्चा गर्नुपर्ने, लोसारको बारेमा के हो र कसरी मनाउँछ भनेर भन्नुपर्ने बाध्य भएको हो। नत्र भने हामी मध्ये कसैले पनि यदि दसैँको बारेमा निबन्ध लेखा भन्नु पर्यो भने 100वटा शब्दमा निबन्ध मजाले लेख्न सकिन्छ होला। तर लोसारको बारेमा कसैले पनि निबन्ध लेखा भन्नु भन्यो भने 10 शब्दभन्दा बढी धेरैले लेख्न सक्दैन होला। त्यही भएको कारणले गर्दाखेरि हामी धेरै पछि परेका छौँ। अब भनेको हामी नेपालमै छौँ, आफ्नै भूमिमा छौँ, सबै आफ्नै इष्टमित्र आफ्नै घर परिवार छन्। आफ्नै घर परिवारमा बसेपछि अब हामीले घर घरमा लोसार मान्न सुरु गर्नुपर्छ। र म गर्वका साथ भन्न चाहन्छु, मैले जस्तै यहाँ हामी पनि गर्नुहोस् भन्ने भन्न चाहन्छु। मैले त मेरो गाउँमा सुरु गरिसकेँ, लास्ट इयर मात्रै मैले सुरु गरिसकेँ। लास्ट इयर पोहोर मेरै संयोजकमा लोसार कार्यक्रममा आयोजन गरेर अनि घर घरमा प्रत्येक घरमा लुङ्डर गाडेर हामीले लोसार मनाउन सुरु गऱ्यौँ र पाहुनाहरू पनि बोलाएर गऱ्यौँ। आज पनि मेरो गाउँमा आज बिहान मात्रै सामूहिक लुङ्डर गाडेर आएको भएर म अलिकति कार्यक्रम आइपुग्न अलिकति ढिलो भएको र त्यसरी अब भनेको हामी केवल भनाइमा मात्र होइन, गराइमा गर्नुपर्छ, गराएर देखाउनु सक्नुपर्छ। अब भनेको हाम्रो घर, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो अस्तित्वलाई तपाईँ हाम्रै हातमा छ, हामी आफैले जोगाउनु पर्दछ। अब मैले अलिकति धेरै समय दिएको हो कि जस्तो पनि लाग्न थाल्यो है, तैपनि अब त्यस्तो नलाग्नु होला, अब बोल्नै पर्ने परिस्थिति पनि छ। अनि हाम्रो उद्घोषक मित्रज्यूले अघि भनिसक्नुभयो, लोसार त लोसार, हामी आज विभिन्न 12वटा जीव जन्तुहरूको नाममा लोसार मनाउँछौँ। लाङ लो
गाईको उसमा लोछार मनाउँछौँ, हात्तीको उसमा किन चाहिँ हात्ती पनि त जन्तु त हो नि, हात्ती लोछार चाहिँ किन मनाउँदैन नि त, भैँसी लोछार किन मनाउँदैन भन्ने व्यक्तिको मनमा उत्सुकता जाग्न सक्छ। त्यो पनि हामी स्पष्ट हुन जरुरी छ। हामीले धेरै पहिला परापूर्व कालमा हुन धेरै पहिला जुन बेला विभिन्न जीव जनावरहरूले पनि कुरो गर्ने बेलामा अनि एउटा गाउँको एउटा समाजसेवी व्यक्ति, समाजको भलो चाहने व्यक्ति, समाजलाई राम्रो गर्नुपर्छ भन्ने व्यक्ति एकपटक बुढो भएर स्वर्गरोहण हुन लागेको छ। उहाँ चाहिँ बुढो भएर मर्न लागेको अवस्थामा ती 12वटा जीव जनावरहरू आज हामी जसको नाममा आज हामी जीवला टक्कियो टुक तालुक तेजाकी फट भनेर हामी गर्छौँ, ती 12वटा जीव जनावरहरू चाहिँ त्यो बुढो भएको व्यक्तिलाई विदाय गर्न जानुभएको रहेछ। अब विदाय गर्न गएपछि त्यो बुढो मान्छेले उहाँले चाहिँ अब मलाई तिमीहरूले विदाय गर्न त आयो, तर मैले तिमीहरूलाई दिनको लागि मसँग केही त छैन, तर पनि म यहाँको जुन समुदायहरूलाई के भन्छु भनेदेखि तिमी 12वटा जीव जनावरहरू जसले आज मलाई विदाय गर्न आएको छ, तिमीहरूको नाममा चाहिँ एउटा पर्व सम्झिने गरी एउटा पर्व लोछार नै भनेर एउटा सम्झिने गरी एउटा पर्व चाहिँ प्रत्येक वर्ष मनाउनको लागि चाहिँ भनिदिन्छु भनेर भन्नुभएको छ उहाँले। र त्यही कुरा सुनेपछि एकजना किसानी जसको नाम सोनाम भन्ने एकजना किसानीले चाहिँ मनाउन सुरु गर्नुभएछ त्यो लोछार। अनि लोछार त मनाउने हामीले कहिले मनाउने त भन्दाखेरि त्यो बेलामा सम्पूर्ण तामाङ समुदायहरू किसानी नै थिए। तामाङ मात्र होइन, त्यो बेला त सबै किसानी नै हो। अहिले पो विभिन्न प्रविधिहरू आयो, विभिन्न रोजगारको सिलसिलामा कता पुग्छन्, के गर्छन् होइन। त्यो बेला त सबै किसानमै निर्भर थियो। अनि त्यसपछि अब लोछार त मनाउने कुन बेला मनाउने भन्दाखेरि अब कुन बेला मनाउने त हामीले किसानीहरू जुन बेला हाम्रो अन्न बालीहरू सबै भित्राइसकेको हुन्छ र अरू अन्न बालीको के अरे खेतबारीमा काम हुनुभन्दा अगाडि जुन बेला चाहिँ हाम्रो समय अलिकति खाली हुन्छ त्यो बेलामा चाहिँ हामीले मनाउनु पर्छ। जसको कारणले गर्दाखेरि सम्पूर्ण हामी तामाङ समुदायहरू, हाम्रो जातिका मान्छेहरू सबै आफ्नो इष्टमित्रहरूसँग भेटघाट पनि गर्ने मौका पाउँछ। हामी पनि जाने, हाम्रो पनि उयो गर्न पाउँछ। जिन्दगीमा कति दुःख गर्ने, मरेर के नै लानु छ, कति नै दुःख गर्ने, बाँचुन चाहिँ कहिले रमाइलो पनि गरौँ भन्ने हिसाबले यो माघमा चाहिँ त्यो बेलामा चाहिँ उहाँ त्यो सोनाम भन्ने व्यक्तिले चाहिँ सबभन्दा पहिलो पटक यो सबैजना इष्टमित्रहरू बोलाएर एउटा मनोरञ्जनको हिसाबले गर्न थालेछन्। र त्यसै पछि चाहिँ अब यसले चाहिँ प्रत्येक वर्ष निरन्तरता दिँदै अनि प्रत्येक वर्ष एउटा लोको मनाउँदै आएपछि अब यो यसैले चाहिँ लोछारकै रूपमा चाहिँ स्थापित भएछ। त्यही बाटो चाहिँ अहिले चाहिँ 2857 भएको भनेर भन्छ। अनि मैले अघि एउटा कुरा के भने हामीमा अलिकति कन्फ्युजन पनि छ। हाम्रो लेखिएको दस्तावेज छैन, लेखिएको दस्तावेज नभएको कारणले गर्दाखेरि विभिन्न व्यक्तित्वहरूले आफ्नो आफ्नो तर्क दिन्छन् र आफ्नै तर्क भनेको आफ्नै तरिकाबाट कसरी दिन्छन् र किन हाम्रो लेखेको नभएको कारणले। तर हामीले यसो विचार गर्दाखेरि कुन चाहिँ सही हो कुन चाहिँ गलत हो त्यो पनि हामीले छुट्याउँदै जानुपर्छ। अनि कतिपयले यो उसमा चाहिँ यो लोछार सम्बत चाहिँ 2857 हुनुमा चाहिँ मञ्जुश्री सम्बत पनि हो भनेर भन्छन्। मञ्जुश्री सम्बतमा पनि अब त्यो हिसाबले पनि ठिक हो जस्तो लाग्छ। जुन बेला मञ्जुश्रीले स्वयम्भूको दर्शन गरेको दिनलाई चाहिँ धर्माकारले के अरे मञ्जुश्री सम्बतको सुरुवात भयो भनेर भनेको छ। त्यही दिनले पनि सोनाम लोछार हो भनेर हामीले भन्ने गर्दछ। त्यो दुईटा उहरू चाहिँ अलिकति बाजिएको छ। तर लोकको हिसाबले पहिला भनेको कुरा सही हो र पछिको हिसाबले चाहिँ यो मञ्जुश्री सम्बत पनि ठिक हो जस्तो लाग्छ। त्यसमा चाहिँ अब फेरि भ्रम नपर्नु होला। जे होस् हामी तामाङ समुदायको लोछार हामीले नै मनाउँदै जानुपर्छ। आफ्नो पहिचान हामी आफैले देखाउनुपर्छ। हाम्रो पहिचान हामीले नदेखाए कसले देखाउने। र साथसाथमा आज म एउटा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। अब हुन त कतिपय यहाँ कलाकार अब हाम्रो कलाकारसँग कलाकारहरू त आउनु भएको छ, यहाँ उपस्थित हुनुहुन्न होला। कतिपय के छन् भनेदेखि हामीमा अलिकति नराम्रो बानी जुन बेला चाह्यो त्यो बेला मात्रै हामीले जगजगाउने हाम्रो चलन रहेको छ।
अनि अब 78 सालमा फेरि जनगणना हुने बेला भएको छ। पहिला 68 सालको जनगणनामा कलकार संघ कलकार मित्रहरूले सम्पूर्ण तामाङ समुदायले नामको पछाडि थर र थरको पछाडि जात लेखौँ, हामी सम्पूर्ण हाम्रो तामाङ समुदायको चाहिँ एकिन डाटा निकाल भनेर उहाँले अभियानै चलाउनु भएको थियो। अब अहिले चलाउनु भएको छैन, सायद अलि पछि चलाउनु हुन्छ होला उहाँले, सायद त्यो बेला अलिकति ढिलो पनि हुन्छ होला। त्यही भएर म यहीँबाट के अनुरोध गर्न चाहन्छु भने अब फेरि 78 सालमा जनगणना हुन्छ, त्यो जनगणनामा सम्पूर्ण तामाङ समुदायले आफ्नो नाम लेखौँ, नामको पछाडि थर लेखौँ, थरको पछाडि जात लेखौँ, जसको कारणले हाम्रो एकिन डाटा निस्किन्छ। नेपालमा हामी तामाङ समुदायको जनसङ्ख्या तामाङहरूको अनुसार 30 लाख हुनुपर्छ, तर 68 सालको जनगणनामा केवल 15 लाख चान्चुन मात्रै भएको छ। त्यो 15 लाख चान्चुन मात्रै हुनुको कारण पनि त्यही हामीले हाम्रो थरको पछाडि जात नलेख्नाले कतिपय नसुनेका थरहरू चाहिँ अब अन्यमा राख्नुको कारणले गर्दाखेरि हाम्रो एकिन जनसङ्ख्याको एकिन चाहिँ नभएको। जस्तै अब कतिपय अब गोम्जा, हाम्रो थरचासिङमै गोम्जा हुनुहुन्छ, अझ आइपुग्नु भएन उहाँ। अब गोम्जा भन्दाखेरि म कतारमा गएर सुन्दाखेरि गोम्जा भनेपछि के थरको हो त, अब तपाईँ के थरको भनेको गोम्जा भन्नु। गोम्जामा मैले सुनेन, अब म त अब कति ठाउँमा मैले अब धेरै ठाउँको मान्छेहरूसँग घुलमेल हुँदाखेरि त मैले त सुनेन भने झन् अब अरूले कतिले नसुनेको हुनसक्छ। गोम्जा मात्रै फलाना जस्तै थर्चा गोम्जा लेख्ने बित्तिकै उहाँ चाहिँ तामाङ हो कि अब मगर हो कि गुरुङ हो कि भनेर अन्यमा लेख्न सक्छ, जसको कारणले गर्दा हाम्रो थरहरू चाहिँ अब गोम्जा चाहिँ मैले उदाहरण दिएँ। फेरि त्यस्ता थुप्रै थरहरू छन् जो थरहरू हाम्रो नसुनेको थरहरू छ, जसको कारण हाम्रो एकिन डाटा आउँछ। अनि अर्को धार्मिक हिसाबले भन्नु, केवल धार्मिक हिसाबले हाम्रो अब नेपालभरि रहेका बुद्धिस्टहरूको पर्सेन्टेज केवल 9.2% मात्र देखाएको छ। त्यो 9.2% चाहिँ एकदमै कम्ती हो, जुन यो एउटा असहाय नै हो। अनि 9.2% मा 5 समथिङ चाहिँ तामाङ समुदायको मात्रै छ बुद्धिस्टमा पर्सेन्टेज, जबकि तामाङ भन्दा बढी रहेको यो मगरहरू बाइबर्थ बुद्धिस्ट हो। मगरहरूको जनसङ्ख्या खोइ त बुद्धिस्टमा, थारूहरूको जनसङ्ख्या खोइ, थकालीहरूको खोइ, विभिन्न थुप्रै जात नेवारको केही थरहरू पनि बुद्धिस्टमै छन्। त्यही भएको कारणले यो जनसङ्ख्यामा डाटा कलेक्सन गर्दाखेरि तपाईँ हामी सबै सक्रिय भएर केवल अब डाटा कलेक्सन गर्ने मान्छेको मात्रै जिम्मेवारी नसम्झिकन तपाईँहरूले एउटा समाज बनाऊ, हाम्रो समुदायले माथि पुर्याउँ भन्ने नेतृत्व गर्दै हिँडेका नेतृत्व पङ्क्तिमा रहेका सम्पूर्ण व्यक्तित्वहरूले पनि हामी तामाङ समुदायको आफ्नो नामको पछाडि थर र थरको पछाडि जात देख्नको लागि हामी आफैले पनि सपोर्ट गरौँ भन्ने चाहिँ मेरो अनुरोध पनि छ। र यति भन्दै मैले अलिकति बढी समय लिएको जस्तो लाग्यो, यसलाई अन्यथा रूपमा नसुदिनु होला। र यति भन्दै मेरा मनमा लागेका भावनाहरू यही थाती राख्दै यहाँहरूबाट अहिलेलाई ओजेल त नभनौँ, ओजेल भनौँ फेरि यहाँ अहिले देख्छन् होइन, यही अब म यही चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। लासो फ्याफुजी। धेरै धेरै धन्यवाद। नेपाल प्रदेश तामाङ समाज कतारद्वारा पहिलो व्यक्ति हुनुहुन्छ, उहाँलाई आजीवन सदस्य प्रदान गरिएको र उहाँ चाहिँ नेपाल प्रदेश तामाङ समाज कतारका पूर्व प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो।